नमस्कार, तपाईँहरू सबैलाई स्वागत छ। अब तपाईँले गएको कक्षामा चाहिँ सार्पहरूको बारेमा बुझ्नुभयो। अब हामी चाहिँ माइनर सार्पहरू कुरा गर्दैछौँ। जस्तो ए भयो, ए सार्प मेजर भयो, होइन? अब हामी चाहिँ माइनर कुरा गर्दैछौँ आज। अब पहिला हामी एबाट गरौँ, सुरु गरौँ। त्यसको लागि माइनर बजाउँ, ए माइनर। यो तपाईँको ए भयो, यो ए माइनर भयो। ए माइनरलाई यसरी पनि गर्न सकिन्छ, फोनलाई चेन्ज गर्न पनि गर्न सकिन्छ, है? अब त्यसको एक स्टेप तल लाग्नुहोस्, ए माइनर भयो, ए सार्प माइनर, सरी, ए सार्प माइनर भयो, है? अब तपाईँ बी भयो, बी माइनर भयो। यसको एक तल लानुहोस्, बी सार्प हुँदैन, त्यस कारण के भयो? सी भयो, सी भयो, सी सार्प माइनर, सी माइनर भयो। किनकि बी सार्प हुँदैन, जब बी सार्प हुँदैन त्यसमा बी सार्प माइनर पनि हुने कुरा आएन, यो भएन। अब सी भयो, है, यो सी भयो, यो सी माइनर भयो, यो सी सार्प माइनर, होइन? यसमा ठिक छ, सी सार्प माइनर यस्तो राख्नुहुन्छ, यसो राख्नुहुन्छ, है? यो बी माइनर जस्तै हो, है? अब डी सार्प माइनर, त्यसको लागि डी माइनर राख्नु पऱ्यो, डी माइनर भयो, यसरी राख्नुहोस्, डी सार्प माइनर भयो। अझै तपाईँलाई सजिलो लाग्छ भने यस्तो हुन्छ, डी भयो, डी माइनर भयो, डी सार्प माइनर। यो डी माइनर भनेको डी मेजर माइनर भनेको, है? खास यो डी सार्प माइनर, डी सार्प भनेको यो हो, डी सार्प माइनर भनेको यो, होइन? ई भयो, ईमा झन् सजिलो छ, सार्पै हुँदैन, अनि सार्प नभएपछि माइनरको सार्प पनि हुने कुरा आएन, त्यस कारण एफ एफ हुन्छ, ईबाट एफ जान्छ, होइन? एफबाट एफ सार्प जान्छ भने जीबाट तल जानुहोस्, एक तल जानुहोस्, जी सार्प भयो, होइन? योभन्दा अघि कक्षामा पढेको थियौँ जी सार्प, जी सार्प माइनरलाई एउटा निकाल्नुहोस्, जी सार्प माइनर। त्यसपछि एफ सार्प माइनर, एफ एफ सार्प माइनर भन्नाले के भयो तपाईँको? जी सार्प माइनर, जी जी सार्प, जी सार्प माइनर, एफ एफ सार्प, एफ सार्प माइनर भयो नि त। ल, किन छ र? अब तपाईँले यति सबै कडहरू, गिटारको कडहरू जान्नुभयो भने हामी धेरै कुरा गर्न सकिन्छौँ। यसमा पनि हामीलाई चाहिने भनेको सेभेन्थ कडहरू हो, होइन? सेभेन्थ कड डिमिनिसन भन्छ त्यसलाई, त्यो एउटा जान्नु पनि आवश्यक हुन आउँछ। यति भएपछि गीतहरू बजाउन सकिन्छ हामीले। त्योभन्दा अगाडि नै हामी चाहिँ केही गीतहरू गरौँ भन्ने विचार भए गरिरहेको छु मैले, किन भन्नाले चाहिँ यो त पढ्दा पढ्दा एकदमै अल्छिदार आइसक्यो, होइन? कति मात्रै सिकाएको लाग्छ, है? एउटा दुईवटा गीतहरू यसो बजाउनु सिकाए पो हुन्छ, अब त प्र्याक्टिस गर्नु पाए पो हुन्छ, तर यो कडहरू नजानिकन चाहिँ म अगाडि बढ्न नचाहेको, नि अगाडि बढ्न नसुहाउने भएकोले चाहिँ मैले यो कडहरू तपाईँलाई सिकाउन कोसिस गरेको, होइन? धैर्य चालिनुहोस्, सिक्दै जानुहोस्, अवश्य नै तपाईँ सफलता पुग्नुहुन्छ। र अब आउने भनेको चाहिँ कसरी प्र्याक्टिस गर्ने हो, जति कडहरू जानेको छ तपाईँलाई म दिनका दिनको एउटा अभ्यास, गिटारको एक अभ्यास दिन्छु। र अन्तमा जानुभन्दा अगाडि तपाईँलाई के भन्न चाहन्छु भने, कुनै कुनै कडहरू मेरो हातबाट बज्दैन, है? म यो मान्छु, किन मैले चाहिँ मेरो जति पहिला जानेको थियो त्यो जान गर्न सकिनँ, बजाउन सक्दिनँ, यस्तो गर्न मलाई एकदम गाह्रो हुन्छ, यसरी यसरी बजाउन एकदम गाह्रो हुन्छ, यो भनेको कारण चाहिँ मेरो हात भाँचिएको थियो कि, होइन? डर म देखाउँछु किन जस्तो कुरा भन्ने, होइन? यसरी हात
एकदम नराम्रोसँग बाजेको छ गेब्रियात है अनि दुःख लागेको छ एकदमै दुःख लागेको थियो मलाई गिटार बजाउन सक्दिनँ भनेर जिन्दगी गिटार बजाउन सक्दिनँ भनेर धेरै दुःख लागेको थिएँ अनि डक्टरले मलाई चाहिँ के सुझाव दियो भने गिटार बजाएको धेरै राम्रो हो तपाईँको हात आउँछ भने अनि मेरो हातमा चाहिँ यहाँ टाकाला हुँदाखेरि पनि मैले चाहिँ दिनको छ घन्टा गिटार बजाउँथेँ कति आँट गरेको छु कति मन पराउँछ गिटारलाई भनेर त्यो रगत बग्थ्यो मेरो हातबाट बजाउँदाखेरि किनभने त्यो यो नसार तान्नु पऱ्यो नि हेर्नुहोस् तपाईँ देख्नुहुन्छ है नसार तान तानिन्छ तान्दा दुख्छ एकदम दुख्छ एकदम दुख्छ अनि यो मेरो भित्रको हड्डी पनि भाँचेको भएकोले चाहिँ यो यस्तो एफ गर्न चाहिँ गाह्रो हुन्छ एफहरू र विभिन्न करहरू गर्न मलाई एकदम गाह्रो हुन्छ तपाईँको हात हुँदैन नि तपाईँलाई थाहा हुँदो रहेछ कि हातको कति इम्पोर्टेन्ट छ भनेर यो पनि भाँचेको है नभन्दा होइन तर यसमा चाहिँ केही पनि भएको छैन यो खालि यो खुसीको मात्र हो हाम्रो भाइ नर्मल कुरा हो त्यो जन हुँदाखेरि भएको यो मेरो हात रिपेयर गर्नलाई पुरै यस्तो गर्नलाई चाहिँ मलाई चाहिँ के कला कति लाग्यो भने 3 वर्षको लाग्यो एफमा त एकदम गाह्रो हुन्छ मलाई एफ त पहिला त यसरी बज्ने बज्यो त म यदि खुसी हुन्थेँ भन्नाले मैले एकदमै किन किन यो कुरा गरेको होइन नि म यस्तो हात भाँचेको मान्छेले त मैले बजाउँछु त तपाईँको हात राम्रो छ तपाईँ किन्न सक्ने प्रेरणा लिनुहोस् स्रोत प्रेरणाको स्रोत यहाँ छ म गिटारा कति मन पराउँछु कति गर्थेँ भनेको स्रोत लिनुहोस् प्रेरणा लिनुहोस् यति इन्ट्रेस्ट गरेको छु ल है त म धेरै भाषण दिने मान्छे परेँ है तर सङ्गीतकै विषयमा गरेको छु आशा छ तपाईँहरूलाई सबैलाई केही प्रेरणा मिल्छ केही जोस मिल्छ जाँगर मिल्छ होइन हौसला मिल्छ र मैले चाहिँ विभिन्न ठाउँहरूमा धेरै धेरै गल्ती गरेका छु शब्दहरू अङ्ग्रेजी शब्द राखेर सकभर म नेपाली बोल्ने कोसिस गर्छु है तपाईँ पनि म जस्तै प्रयास गर्नुहोस् नमस्ते